फर्दो थोरल सम्बन्धी जानकारी राख्ने क्रममा फेरि पनि यहाँलाई यस भागमा स्वागत गर्दछु। आज यस भिडियो मार्फत विशेष गरेर सिपा फर्दो अर्थात् भाव अन्तर्भाव सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। छेङ्गी फर्दो अर्थात् धर्मता अन्तर्भावको समय अवधि सकिसकेपछि जब सिपा फर्दो अर्थात् भाव अन्तर्भाव सुरु हुने गर्दछ, भाव अन्तर्भावको समय अवधि सुरु भइसकेपछि धर्मता अन्तर्भावको समय अवधिमा 100वटा शान्त र क्रोधी बुद्धबोधिसत्वहरू भास र प्रतिभास अर्थात् उदय भएर जब मृतकलाई यसरी दर्शन दिन आउँदाखेरि मृतकको आत्मा अथवा चेतनाले नचिनिएकै कारणले गर्दाखेरि 24.5 दिन जाँदा मृतकको आत्मा अथवा चेतना बेहोस भएर ढलिन्छ भनिएको छ। बेहोस भएर ढलेको केही समयपछि जब ऊ होसमा आउने गर्दछ, होसमा आएर ठिङ्ग उभिँदाखेरि पूर्व अभिभूतको आभास हुन्छ भनिएको छ। पूर्व अभिभूत भन्नाले आफू जुन स्थानमा जन्मिने हो, जुन ठाउँमा जन्मिने हो त्यहाँको उसलाई आभास हुन्छ भनिएको छ, महसुस हुन्छ भनिएको छ। त्यसै कारणले गर्दाखेरि पूर्व अभिभूत भनिएको। आफ्नो कर्मको फल अनुसार पहिलेको भाक्षक अर्थात् वासनाको कारणले गर्दाखेरि आफू जहाँ जन्मिने हो उक्त ठाउँको उक्त आत्मा अथवा चेतनालाई आभास हुन्छ, महसुस हुन्छ भनिएको छ। यदि देवलोकमा जन्मिने हो भने देवलोकको महसुस हुने, असुरलोकमा जन्मिने हो भने असुरलोकको महसुस हुने, मनुष्यलोकमा जन्मिने हो भने मनुष्यलोकको महसुस हुने, प्रेतलोकमा जन्मिने हो भने प्रेतलोकको महसुस हुने, पशुलोकमा जन्मिने हो भने पशुलोकको महसुस हुने र नरकलोकमा जन्मिने हो भने सोही ठाउँको उसलाई महसुस हुने गर्दछ, आभास हुने गर्दछ भनिएको छ। त्यतिखेर मृतकको आत्मा अथवा चेतना डराएर तर्सिएर आतङ्कबाट हैरान भएर भाग्दै भौतारिँदै यो सोच्दछ कि म मरिसकेको रहेछु, अब के गर्ने होला भनेर सोच्दछ र एउटा शरीर नपाएर तडबिँदै व्याकुल हुँदै फेरि यो सोच्दछ कि एउटा भौतिक शरीर पाए भने कति राम्रो हुन्थ्यो होला भनेर यसरी मृतकको आत्मा अथवा चेतनाले सोच्दै गर्भमा प्रवेश गर्ने र शरीर धारणा गर्ने यसरी उसले निर्णय गर्दछ। यसरी जब मृतकको आत्मा अथवा चेतनाले सिपा फर्दो अर्थात् भाव अन्तर्भावमा डराउँदै त्रसित हुँदै भाग्दै भौतारिँदै विभिन्न सहायताहरू उसले खोजिराखेको समयको बिचमा आफ्नो आफन्तजनले मृतकको नाममा पशु बलि जस्ता कुकर्महरू कुकार्यहरू गरिएको खण्डमा मृतक आफूलाई झुक्याइराखेको छ भनेर मृतकले प्रत्यक्ष देखेर मृतक एकदमै क्रोधित हुने, रिस उठ्ने गर्दछ भनिएको छ। मृतकको नाममा आफूलाई यसरी झुक्याइराखेको, आफ्नो नाममा यसरी आफ्नो आफन्तजनले कुकर्महरू गरिराखेको, उल्टो कर्म गरिराखेको थाहा पाएर मृतक एकदमै क्रोधित हुने, रिस उठ्ने गर्दछ भनिएको छ। यदि मृतकको आत्मा अथवा चेतना रिससित छामझोर अर्थात् प्रतिसन्धि भएको खण्डमा मृतकको आत्मा सिधै दुर्गतिमा पतन हुन्छ भनिएको छ। त्यसै कारणले पनि हामीले मृतकको नाममा यथाशक्य राम्रो कर्म गर्नुपर्छ, कुकर्म गर्नु हुँदैन, मृतकको नाममा काटमार गर्नु हुँदैन, उल्टो कर्म गर्नु हुँदैन भन्नुको कारण पनि यो रहेको छ। यी कुराहरू गुरुपद्म सम्भवले फर्दो थोरल छेन्मो अर्थात् अन्तर्भाव श्रवणमा विमुक्ति नामक ग्रन्थमा यसरी बताएर राख्नु भएको छ। यदि मृतकको नाममा हामीले उल्टो कर्म गरिएको खण्डमा मृतकलाई के घाटा लाग्दछ र गर्ने मान्छेलाई पनि कस्तो खालको पाप लाग्छ भन्ने कुराको त यहाँ बयानै नगरौँ। सो त्यसै कारणले मृतकको नाममा यदि हामीले उल्टो कर्म गरिएको खण्डमा यी सबै कुराहरू मृतकको आत्मा अथवा चेतनाले स्वयं थाहा पाउँछ। थाहा पाइसकेपछि आफ्नो नाममा यसरी उल्टो कर्म गरिराखेको कुरा उसले थाहा पाइसकेपछि मृतकको आत्मा एकदमै क्रोधित हुन्छ। क्रोधित भएर जब मृतकको आत्मा रिससित छामझोर अर्थात् प्रतिसन्धि हुन्छ, प्रतिसन्धि भएपछि मृतकको आत्मा सिधै दुर्गतिमा पतन हुन्छ भनेको छ। तर यदि हामीले सुल्टो कार्य गर्यो, सत्कर्म गर्यो, मृतकको नाममा राम्रो कार्य गरेको खण्डमा बुद्ध बोधिसत्वहरूलाई आह्वान गर्दै सप्ताह पूजा गरिदिएको खण्डमा, मृतकको नाममा फर्दो थोरलको पाठहरू पढिदिएको खण्डमा, मृतकको नाममा शोक मार्मिन गरिदिएको खण्डमा,
मृतकको नाममा मणि मन्त्रहरू जपिदिने, अमिताभ बुद्धको मन्त्रहरू जपिदिने, अथवा सप्ताह पूजना विभिन्न बुद्ध बोधिसत्वहरूको स्तुतिहरू प्रार्थना गर्दै मृतकको नाममा यसरी गरिदिएको खण्डमा मृतकले आफ्नो नाममा आफ्नो लागि आफ्नो आफन्तजनले यसरी सुकार्य गर्दैछ, राम्रो कार्य गर्दैछ भनेर मृतक एकदमै खुसीले गदगद हुन्छ भनिएको छ। खुसीले यसरी गदगद हुने बित्तिकै मृतकको नाममा यसरी आफ्नो आफन्तजनले गरिदिएको पुण्यको प्रभावसँग जब मृतकको आत्मा अथवा चेतना सम्झोर अर्थात् प्रतिसन्धि हुन्छ, प्रतिसन्धि हुँदाखेरि मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतना चाहिँ पछिल्लो जुनी सुगतिमा हुन्छ, राम्रो ठाउँमा हुन्छ भनिएको छ। यदि छलोकबाट मुक्ति नभए तापनि कमसेकम ऊ दुर्गतिमा जन्मिँदैन, कि त देवलोकमा जन्मिन्छ कि त मनुष्यलोकमा जन्मिन सक्ने सम्भावना ज्यादा हुन्छ भनिएको छ। सो त्यसै कारणले गर्दाखेरि पनि मृतकको नाममा हामीले यथाशक्य उसको नाममा पुण्य पाठहरू गरिदिनु पर्ने, सत्कर्म गरिदिनु पर्ने, विभिन्न बुद्ध बोधिसत्वहरूलाई आह्वान गर्दै सप्ताह पूजाहरू गरिदिनु पर्ने, फर्दो थोटोलको पाठहरू पढिदिनु पर्ने, छोक बारमेन गरिदिनु पर्ने र त्यस्तै गरेर मानी र अमिताभ बुद्धको मन्त्रहरू जपिदिनुपर्छ भन्नुको कारण यो रहेको छ। यसरी मृतकको नाममा यी पुण्य कार्यहरू गरिदिएको खण्डमा त्यो पुण्यको प्रभाव र मृतकको आत्मा अथवा चेतना सम्झोर अर्थात् प्रतिसन्धि भएको खण्डमा मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतनाको जुन पछिल्लो जुनी लिनेछ त्यो उसको जुनी चाहिँ सुगतिमा हुन्छ, राम्रो ठाउँमा हुन्छ भनेर गुरुपद्म सम्भवले फर्दो थोरोल छेन्मो अर्थात् अन्तरभाव श्रवणमा विमुक्ति नामक ग्रन्थमा यसरी बताएको छ। मृतकको आत्मा अथवा चेतनाले शिव फर्दो अर्थात् भाव अन्तरभावमा डराउँदै, त्रसित हुँदै, भाग्दै, भौतारिँदै यसरी चाहिँ छलोककै देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोकको उसले आफू जहाँनिर जन्मिने हो, छलोकमा जहाँनिर जन्मिने हो त्यहाँनिरको उसले महसुसहरू गरिराखेको बेलामा आफ्नो आफन्तजनले सत्कर्महरू गरिदिँदै, मृतकको नाममा सत्कर्महरू गरिदिँदै, पुण्यकर्महरू गरिदिँदै फर्दो थोरोलको पाठहरू मृतकको नाममा सुनाइदिने र सप्ताह पूजा मृतकको नाममा गरिदिएको खण्डमा यस पूजा र फर्दो थोरोलको माध्यमद्वारा मृतकलाई के सहायता मिल्छ, के फाइदा हुन्छ भन्दाखेरि मृतकले जुन प्रकारको महसुसहरू उसले गरिराखेको छ, कस्तो खालको उसले आभासहरू गरिराखेको छ, कुन ठाउँको आभासहरू गरिराखेको छ, यदि मृतक त्यहाँ जन्मिएको खण्डमा मृतकले सुख भोग्नु पाउँछ कि दुःख भोग्नु पाउँछ भनेर पूजाको माध्यमद्वारा फर्दो थोरोलको पाठको विभिन्न माध्यमद्वारा मृतकलाई यसरी परिचय गराइन्छ, सम्झाइन्छ। यो प्रकारको महसुस चाहिँ नरक लोकको हो है। यदि यहाँ जन्मिएको खण्डमा तपाईँले यस्तो खालको दुःख कष्ट भोग्नुपर्छ, तपाईँ त्यहाँ नजानुहोस्, यो प्रकारको महसुस तपाईँले चिनेर राख्नुहोस् भनेर मृतकले यसरी सम्झाइन्छ। यो प्रकारको महसुस चाहिँ अथवा आभास चाहिँ पशुलोकको हो, प्रेतलोकको हो, त्यस्तै गरेर मनुष्यलोकको हो र देवलोकको हो, असुरलोकको हो भनेर मृतकले यसरी पूजाको माध्यमद्वारा र फर्दो थोरोलको पाठको माध्यमद्वारा मृतकलाई यसरी सम्झाइन्छ, बुझाइन्छ र परिचय गराइन्छ। यसरी परिचय गराउँदाखेरि मृतकले अनि ठम्ब्याउन सकिन्छ भनिएको छ। अन्यथा यसरी मृतकको नाममा हामीले यसरी सत्कर्महरू गरिदिएन भने मृतकले ठम्ब्याउन सकिँदैन र जुन ठाउँको उसलाई ज्यादा आभास भयो ऊ त्यहीँ जाने सम्भावना, त्यही गएर उसले जन्म लिने सम्भावना ज्यादा हुन्छ। यदि त्यस्तो भएको खण्डमा मृतकले सिधै दुर्गतिमा पतन हुने सम्भावना ज्यादा हुन्छ भनिएको छ। पशुलोकमा अथवा प्रेतलोकमा पतन हुने सम्भावना ज्यादा हुन्छ भनिएको छ। किनभने ऊ त्यतिखेर शिव फर्दो अर्थात् भाव अन्तर्भावमा एकदमै डराएर त्रसित भएर मैले शरीर कतिखेर चाहिँ अर्को शरीर धारण गर्न पाऊँ भनेर यसरी उसले महसुस गरिराखेको बेलामा, सोचिराखेको बेलामा जुन चाहिँ महसुस उसले अगाडि गर्न पाए ऊ त्यसमै जन्म लिन सक्ने सम्भावना ज्यादा हुन्छ। यदि हामीले यसो मृतकको नाममा गरिदिएन भने मृतक ज्यादातर मृत्यु भएको व्यक्तिको आत्मा पशुलोकमा, प्रेतलोकमा, नरकलोकमा यसरी पतन हुने सम्भावना ज्यादा हुन्छ भनिएको छ। तर मृतकको नाममा यसरी हामीले सप्ताह पूजा गरिदियो, फर्दो थोरोलको पाठहरू गरिदियो भने यसको माध्यमद्वारा मृतकले आफूले जुन महसुस गरिराखेको छ, कुन ठाउँको हो, कस्तो ठाउँको हो, त्यहाँ जन्मियो भने कस्तो दुःख कष्ट भोग्नुपर्छ भन्ने कुरा अथवा सुखहरू भोग्नुपर्छ भन्ने कुरा मृतकको आत्मा अथवा चेतनाले थाहा पाउँछ र ऊ त्यसपछि सतर्क रहन्छ भनिएको छ। यदि यसरी पाठहरू गरिदिएको खण्डमा मृतकले स्वयंले थाहा पाउन सकिन्छ र त्यसपछि छलोकको जुन जन्मिने द्वार छ त्यो द्वारहरू मृतक स्वयंले यसरी चाहिँ रोकिन सक्छ अथवा पुण्यको
प्रभावले पनि रोकिन सक्छ भनिएको छ। मृतकको नाममा सत्कर्म गरिदियो, पुण्य कर्म गरिदियो खण्डमा त्यो पुण्यको प्रभावले पनि मृतकलाई छलोकमा, विशेष गरेर नरकलोक, पशुलोक, प्रेतलोकमा जन्मिने जुन द्वार छ त्यो द्वार रोकिन्छ भनिएको छ। मृतक स्वयंले पनि ठम्याउन सकिन्छ। सम्भवतः छलोकमै नजन्मिकन उसलाई सुगतिमा जन्म लिने मद्दत एकदमै ठुलो मिल्छ भनिएको छ। त्यसपछि मृतकले छलोकमा जन्मिने जुन द्वार छ त्यो द्वार सबै रोकिन्छ भनिएको छ, अथवा पुण्यको प्रभावले पनि रोकिन्छ भने यसरी उल्लेख गरिएको छ। र ऊ आफैले पनि यसरी ठम्याउन सकिन्छ कुन ठाउँमा जन्म लिँदाखेरि आफूलाई राम्रो हुने रहेछ र फाइदा हुने रहेछ भन्ने कुरा स्वयंले पनि थाहा पाउन सकिन्छ भनिएको छ। यसरी जब मृतकको आत्मा अथवा चेतनाले सिपफर्तो अर्थात् भाव अन्तर्भावमा डराउँदै, त्रसित हुँदै, भौतारित, आतंकित हुँदै, यसरी चाहिँ व्याकुल हुँदै यतिखेर मैले एउटा शरीर धारणा गर्न पाएको भए कस्तो राम्रो हुन्थ्यो होला भनेर यसरी जब उसले शरीर धारणा गर्ने, गर्भमा प्रवेश गर्ने जब उसले निर्णय गर्छ, त्यतिखेर छलोकको जुन जन्मिने द्वार छ त्यो द्वारको र उक्त ठाउँको उसलाई आभास हुन्छ भनिएको छ, महसुस हुन्छ भनिएको छ। त्यतिखेर उसले त्यो आभास भइराखेको बेलामा त्यो आभास कुन ठाउँको हो, कस्तो ठाउँको हो, त्यहाँ जन्मियो भने दुःख भोग्नुपर्छ कि सुख भोग्नुपर्छ भन्ने कुरा मृतकले बुझ्न सकिँदैन, थाहा पाउँदैन भनिएको छ। केवल उसलाई आभास मात्रै हुन्छ भनिएको छ। सो त्यतिखेर यो खालको दुःख कष्ट मृतकले अथवा मृतकको आत्माले भोगिराखेको बेलामा आफ्नो आफन्तजनले यसरी भर्दथुरलको पाठहरू मृतकलाई सुनाइदिने र सप्ताह पूजा गरिदिएको खण्डमा यो पूजाको माध्यमद्वारा मृतकले उसले कस्तो आभास गरिराखेको छ, त्यो आभास गरेको ठाउँ जहाँनिर जन्मिनुपर्ने हो त्यो जन्मिनुपर्ने ठाउँ कस्तो खालको हो, त्यहाँ जन्मियो भने दुःख भोग्नुपर्छ कि सुख भोग्नुपर्छ भन्ने कुरा पूजापाठको माध्यमद्वारा र भर्दथुरलको पाठको माध्यमद्वारा मृतकलाई सम्झाइन्छ, बुझाइन्छ भनिएको छ। त्यसै कारणले पनि मृतकका लागि जुन 24.5 दिनपछि गर्ने जति पनि सप्ताह पूजा र भर्दथुरलको पाठहरू छ ती पाठहरूको मुख्य उद्देश्य भनेको मृतकले छलोकमा जन्म नलियोस्, छलोकबाट मुक्त भएर सुगतिमा जन्म लियोस् भन्ने उद्देश्यले यी पूजाहरू गरिन्छ। विशेष गरेर त छलोकमा जन्मिने जुन द्वार छ त्यो द्वारलाई रोक्ने जुन उद्देश्य छ त्यो उद्देश्यको राखेर चाहिँ यी सप्ताह पूजाहरू 24.5 दिनपछि गरिन्छ र मृतकलाई सोही प्रकारको उसलाई परिचय गराइन्छ, उसलाई सम्झाइन्छ भनिएको छ। यसरी सम्झाउँदाखेरि मृतकले के बुझ्न सकिन्छ त, ध्यान दिन सकिन्छ त भनेर पनि प्रश्न उब्जिन सकिन्छ। जुन कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको थिएँ। अवश्य पनि जब यसरी मृतकलाई सप्ताह पूजा र भर्दथुरलको पाठहरूबाट बुझाइन्छ, परिचय गराइन्छ, त्यतिखेर जति हामीले यसरी जीवित अवस्थामा सुन्न सक्ने क्षमता छ, बुझ्न सक्ने क्षमता छ, ध्यान गर्न सक्ने क्षमता छ, मृत्यु भइसकेपछि मृतकको आत्मा अथवा चेतना हरेकले एकदमै ध्यान दिएर सुन्न सक्ने, जति हामी जीवित अवस्थामा हुन्छ त्योभन्दा ज्यादा ध्यान दिएर सुन्न सक्ने, त्योभन्दा ज्यादा बुझ्न सक्ने, त्योभन्दा ज्यादा एकदमै अरूले बताएको कुरालाई मनन गर्ने क्षमता ज्यादा हुन्छ भनिएको छ। किनभने मृत्यु भइसकेपछि मृतकको आत्मा अथवा चेतनालाई के प्राप्त हुन्छ भनिएको छ भने ग्रन्थमा साक्षी किंवंशे भनिएको छ, अर्थात् शास्त्र अभिज्ञा भनिएको छ। यसको माध्यमद्वारा मृतकले कसले के बोल्दैछ, कसको लागि गर्दैछ, कुन कुराहरू गर्दैछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यति मात्र नभएर अरूको मनमा सोचिएको कुरा समेत मृतकले थाहा पाउँछ भनिएको छ। सो त्यसै कारणले ग्रन्थमा उल्लेख गरिएको कुराहरू सम्पूर्ण पढेर सुनाएको खण्डमा मृतकले सम्पूर्ण कुरा बुझ्न सकिन्छ, राम्रोसँग ध्यान दिन सकिन्छ भनिएको छ। ती कुराहरू उसले राम्रोसँग बुझिएको यसरी चाहिँ गएको खण्डमा चाहिँ मृतकले आफू जहाँनिर जन्मिँदा चाहिँ सही हुन्छ भन्ने कुरा मृतक आत्मा अथवा चेतनाले छुटाउन सकिन्छ र उसले सोही अनुसारको उसले बिस्तारै गुरुवर्गहरूले यसरी पूजापाठको माध्यमद्वारा उसलाई परिचय गरेका अनुसार सोही कार्य उसले गर्छ भनेर ग्रन्थमा उल्लेख गरे। यसरी मृतकको नाममा यी पूजापाठहरू गरेको खण्डमा मृतकले ती कार्यहरू के गर्दैछ, कसो गर्दैछ, ती पाठको एक एकवटा शब्दको अर्थहरू मृतकले राम्रोसँग ध्यान दिएर सुनेर एकदमै उसले ध्यान गर्न सक्ने क्षमता जति हामी जीवित अवस्थामा हुन्छ त्योभन्दा कयौँ गुण ज्यादा मृत्यु भइसकेपछि अन्तर्भावमा उसले प्राप्त गर्छ भनिएको छ, साक्षी किंवंशे अर्थात् शास्त्र र अभिज्ञाको माध्यमद्वारा। सो त्यसै कारणले मृतकको नाममा यथाशक्ति सम्भव भए 49 दिनसम्म मृतकको नाममा सप्ताह पूजा गरिदिनु पर्ने, भर्दथुरलको पाठहरू सुनाइदिनुपर्छ भन्नुको कारण अथवा उद्देश्य पनि
यो रहेको छ। सो त्यसै कारणले मृतकको लागि यदि हामीले यस्तो खालको सुकार्य गरिएको खण्डमा मृतकलाई धेरै नै फाइदा हुन्छ भनेर गुरु पद्मसम्भवले फर्दो थोटोल छेन्मो अर्थात् अन्तर्भाव श्रवणमा विमुक्ति नामक ग्रन्थमा यसरी 8औं शताब्दीमै बताएर राख्नुभएको छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतनाले 24.5 दिनपछि जुन शिव फर्दो अर्थात् भाव अन्तर्भावमा भोग्नुपर्ने दुःख कष्ट त्यतिखेर उसले कस्तो खालको महसुस गर्नुपर्दछ, ती कुरालाई त्यतिखेर महसुस गर्दाखेरि आफ्नो आफन्तजनले कस्तो कार्य गरिदिँदाखेरि चाहिँ मृतकलाई ज्यादा फाइदा हुन्छ भन्ने कुराको जानकारी र किन गर्नुपर्दछ भन्ने कुराको छोटो मेरो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानलले पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धेश्वर।